नमस्कार आदरणीय दर्शकवृन्दहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। कृपया तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ, नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने तपाईँले एक सब्स्क्राइब जरुर हाम्रो पोखरा न्यूज 24 युट्युब च्यानललाई गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। आज मैले तपाईँलाई जानकारी दिँदैछु गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमका लागि फन्ड जुटाउने उद्देश्यले त्रिवी क्रिकेट मैदान कृतिपुरमा हुने च्यारिटी खेलको लागि नेपाल ए र नेपाल बी बीच प्रतिस्पर्धा हुँदैछ। नेपाल ए को क्याप्टेन पारस खड्का रहेका छन् भने नेपाल बी को क्याप्टेन रहेका छन् ज्ञानेन्द्र मल्ल। उनीहरू दुवैजनाको क्याप्टेन्सीमा ए र बी बीच खेल प्रतियोगिता हुने भएको छ र प्रतिस्पर्धा पनि हुने भएको छ। यसको बारेमा पुरा जानकारी दिनेछु। नेपाल एमा कुन कुन खेलाडीहरू छन् र नेपाल बीमा कुन कुन खेलाडीहरू सहभागी हुनेछन् यसको बारेमा पनि मैले पुरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमका लागि फन्ड जुटाउने उद्देश्यले त्रिवी क्रिकेट मैदान कृतिपुरमा हुने च्यारिटी खेलको लागि नेपाल ए र नेपाल बी खेलाडीहरूको सार्वजनिक भएको छ। धुर्मस सुन्तली फाउन्डेसनले आयोजना गरेको खेलको लागि नेपाल ए को नेतृत्व राष्ट्रिय टिमका कप्तान पारस खड्का र बी को नेतृत्व भने उपकप्तान ज्ञानेन्द्र मल्लले गर्ने भएका छन्। नेपाल एमा रहेका छन् पारस खड्का कप्तान शरद वेसाकर, अनिल कुमार शाह, ललित नारायण राजवंशी, सोमपाल कामी, अविनाश बोहरा, सन्दीप जोरा, रोहित कुमार पौडेल, सुनिल धमला, कमल सिंह एरी, आरिफ शेख र भुवन कार्की रहेका छन् भने नेपाल टिम बीमा रहेका छन् ज्ञानेन्द्र मल्ल कप्तान, विनोद भण्डारी, दिपेन्द्र सिंह एरी, बसन्त रेग्मी, करण केसी, ललित भण्डारी, भीम सार्की, पवन सराफ, विक्रम शोभ, सुसन बारी, दिलीप नाथ र प्रदीप एरी रहेका छन्। अवश्य पनि नेपाल ए र बी बीच प्रतिस्पर्धा हुँदैछ। अवश्य पनि यो च्यारिटी खेलले धेरै सहयोग गर्नेछ धुर्मुस सुन्तली फाउन्डेसनलाई र त्यस्तै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमका लागि पनि निकै नै सहयोग पुग्नेछ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने धुर्मुस सुन्तलीलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। हाम्रो नेपाली क्रिकेटको विकासको लागि धुर्मुस सुन्तलीले चालेका कदमप्रति तपाईँ पनि सकारात्मक सोच राख्नुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि जुन चितवनमा निर्माण हुँदैछ र महान धुर्मुस सुन्तलीलाई हार्दिक सलाम, हाम्रो सम्मान छ। हाम्रो युट्युब च्यानलको तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र नेपाली क्रिकेटप्रति पनि हार्दिक सम्मान छ र नेपाली क्रिकेट टिमका कप्तान, उपकप्तान लगायत यो क्रिकेट गेमले सकारात्मक सोचसँग अगाडि बढेको छ र यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। कृपया तपाईँले हामीलाई फलो गर्दै गर्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि फलो गर्न सक्नुहुनेछ र त्यस्तै गरी सम्पूर्ण क्रिकेटलाई माया गर्नुहुन्छ भने युट्युब च्यानल पोखरा न्युज 24 सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीले विभिन्न ताजा भिडियोजहरू अपलोड गर्ने नै छौँ।